श्रावण महिनामा मात्रै 9 वटा पूजा गर्नुस् तपाईको भाग्य चम्किनेछ। तपाईले यो श्रावण महिनामा यी 9 पूजा गर्न नबिर्सनुहोला, अनिवार्य गर्नुस्। आजको यो भिडियोमा श्रावण महिनाको महत्त्वका साथसाथै हामीले श्रावण महिनामा यी 9 वटा कामहरु गर्न जरुरी छ। कुन-कुन कार्य हुन् त ती? शास्त्र अनुसार कुन-कुन कामको वर्णन गरिएको छ? ती कामहरुको आज म तपाईलाई व्याख्या गर्नेछु। जुन काम जुन कर्म गर्नाले महादेवको कृपा देवादिदेव महादेवको अनुकम्पा तपाईमाथि पर्नेछ। नम्बर 1, श्रावण महिनामा गर्नै पर्ने पहिलो कार्य भनेको सोमबारको व्रत। ध्यान दिनुहोस्, भक्ति आस्था र विश्वासको महिना श्रावणको महिना हो। यही श्रावणमा गरिने सोमबारको व्रतले सम्पूर्ण मनोकामना सिद्ध हुनेछ। यसै कारणले प्रत्येक भक्तले प्रत्येक धर्म प्रति आस्था राख्ने हिन्दू धर्म प्रति आस्थावान प्रत्येक व्यक्तिले सोमबारको व्रत जरुर गर्नुहोला। श्रावणको सोमबारको व्रत अनिवार्य गर्न जरुरी छ। तपाईका लागि मैले सुरुमै यो जानकारी दिएको छु। नम्बर 2, श्रावण महिनामा पर्ने मंगलबारलाई हामी मंगला गौरी भनेर भन्छौँ। त्यसैले प्रत्येक सौभाग्यशाली महिलाले सोमबारका साथसाथै मंगलबारको व्रत गर्नु पनि महत्त्वपूर्ण मानिन्छ। किन? मंगला गौरी भनेर भनिएको छ शास्त्रमा। यो व्रतले पतिको राम्रो स्वास्थ्य, श्रीमानको राम्रो स्वास्थ्य, लामो आयु र उन्नति प्रगति गराउँछ भनेर भनेको छ। सन्तान वृद्धिका लागि पनि यो व्रत महत्त्वपूर्ण मानिन्छ। सन्तान प्राप्तिका लागि पनि मंगला गौरीको व्रत बस्ने गरिन्छ। मेरो प्यारो मित्र, सक्नुहुन्छ भने जसरी पनि यो व्रत पनि तपाईले गर्नुहोला। यो व्रतमा पिठोको दियोमा 16 वटा बाती बनाएर, गहुँको पिठोको दियो बनाउने र त्यो दियोमा 16 वटा बाती बनाएर बाल्ने र देवीको नाम स्मरण तथा जप गर्न सक्नुहुन्छ। मंगला गौरी देवीको नाम तपाईँले स्मरण गर्न सक्नुहुन्छ, जप गर्न सक्नुहुन्छ। यो व्रत बस्ने सौभाग्यशाली महिलाले पहेँलो वस्त्र अनिवार्य धारण गर्नुहोला। नम्बर 3, के त्याग गर्ने भन्दा श्रावण महिनामा हरियो साग त्याग गर्ने, किनकि श्रावणको महिना त्यागको महिना पनि मानिन्छ। त्यसैले श्रावणमा हरियो साग नखानुहोस्, श्रावणमा साग त्याग गर्नुहोस्, भाद्रमा दही त्याग गर्नुहोस्, असोजमा दुध त्याग गर्नुहोस्, होइन? त्यसै गरी तपाईँले महत्त्वपूर्ण कुरा यी कुराहरूसँगै सात्विक रहन पनि जरुरी छ। नम्बर 4, श्रावणमा धेरै जसो श्रवण गर्नुको अर्थ महत्त्वपूर्ण हुन्छ। भनेको श्रावणमा श्रवण गर्नु भनेको श्रावणमा कम बोल्नु र धेरै सुन्नु भनिन्छ। यी कानहरूले बढीभन्दा बढी शिव पुराण सुन्ने, भगवान शिवको महिमा सुन्ने, भगवान शिवको कथा श्रवण गर्ने, होइन, शिव भजन श्रवण गर्ने, शिव चालिसा पाठ गर्ने, शिव मन्त्र धेरैभन्दा धेरै जप्ने काम अनिवार्य गर्नुहोस्। तपाईँले अनन्य फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी नम्बर 5, लिङ्ग पूजा भनिन्छ नि, यो पार्थिव लिङ्ग पूजा, रुद्राभिषेक, होइन, त्यसै गरी शिवार्चन, यदि सम्भव छ भने आफै माटोको शिवलिङ्ग बनाएर पार्थिव लिङ्गको पूजा गर्ने गर्नुहोस्। तपाईँ रुद्राभिषेक पनि यसरी उसरी तपाईँले गर्न सक्नुहुन्छ। मेरो प्यारो मित्र, अत्यन्तै महत्त्वपूर्ण कुराहरू श्रावणमा यति गर्न सक्नु भनेको त बहुत ठुलो कुरा हो। नम्बर 6, शिव चतुर्दशी, जसलाई मासिक शिवरात्रि भनेर भनिन्छ, मासिक शिवरात्रिको व्रत पनि व्रत पूजा विशेष रूपले गर्न जरुरी छ। शिव साधना गर्न चाहनेले, शिव कृपा प्राप्त गर्न चाहना राख्नेले शिव चतुर्दशीका दिन अवश्य शिव साधना गर्न पनि तपाईँले नबिर्सनुहोला। नम्बर 7, स्वामी र बेल वृक्षको बिरुवा श्रावण महिनामा आफ्नो घरमा लगाउनु बहुत राम्रो मानिन्छ। स्वामीको रुख, बेल वृक्षको रुख, स्वामीको बोट, बेल वृक्षको बोट तपाईँले आफ्नो घरमा लगाएको राम्रो मानिन्छ। गमलामा भए पनि तपाईँले रोप्न सक्नुहुन्छ।
एकदमै शुभ हुन्छ, शिव कृपा तपाईलाई प्राप्त हुनेछ। साथसाथै शनि दशा, राहु दशा, केतु दशा, भययोग, अकाल मृत्यु जस्ता कुराबाट पनि तपाई बच्न सक्नुहुन्छ। नम्बर 8, यो महिनामा घरमा शिवलिङ्ग स्थापना गर्न जरुरी हुन्छ। तपाईले श्रावण महिनामा शिवलिङ्गको स्थापना गरेर पूजा गर्नु बहुतै उपलब्धिपूर्ण मानिन्छ। यदि शिवलिङ्ग घरमा छ भने दैनिक शिवलिङ्गको अभिषेक गराउनुहोस्, होइन, छैन भने ल्याएर स्थापना गर्नुहोस् र दैनिक अभिषेक गराउने गर्नुहोस्। 108 पत्र, बेल पत्र चढाउनुहोस्, 108 दुबो चढाउनुहोस्, 108 जौ, 108 तिलले भगवान देवादिदेव महादेवको नाम जप्दै चढाउन सक्नुहुन्छ तपाईँले। त्यसै गरी नम्बर 9, श्रावण महिनामा पर्ने नाग पञ्चमीको पूजा गर्न पनि नबिर्सनुहोस्। जसको जन्म कुण्डलीमा काल सर्प दोष छ, जसको काममा बाधा उत्पन्न भइरहन्छ, काममा हरेक कामको सुरुवात गर्यो बाधा आइहाल्ने, कुनै न कुनै समस्या आइहाल्ने, व्यापार गर्यो व्यापार चल्दैन, होइन, जागिर गयो जागिरमा तनाव हुन्छ, तलब वृद्धि कहिल्यै हुँदैन, पैसाको समस्या परेको परे, होइन, यसो उसो जसो तसो गर्दा पनि समस्या परिरहन्छ, यस्तो छ भने यस्ता व्यक्तिले पनि नाग पञ्चमीका दिन चाँदीको नाग नागिन बनाएर शिवालयमा गएर शिवलाई रुद्राभिषेक गराएर मनोकामना सिद्ध हुने र काल सर्प दोष निवारण होस् भनेर तपाईँले नाग नागिन तपाईँले शिवलिङ्गमा चढाउन नबिर्सनुहोला। यति कर्म गर्ने शिवलिङ्गमा दुधको काँचो दुध जलमा, गङ्गा जलमा मिसाएर अर्पण गर्ने, अभिषेक गराउने, यो कर्मले तपाईँलाई बहुतै ठुलो लाभ मिल्नेछ। श्रावणमा यी 9 कर्म, जसले श्रावण महिनामा यी 9 कर्म गर्न सक्छ उसको जीवन साँच्चीकै जसरी पूर्णिमाको चन्द्रमा उज्यालो हुन्छ नि, त्यसै गरी उसको जीवन जाजोल्यमान हुन्छ। जसरी मध्याह्नको सूर्य तेजिलो हुन्छ, त्यसै गरी श्रावण महिनामा यी 9 कार्य गर्न सक्ने व्यक्तिको जीवन तेजिलो बन्न जान्छ। त्यसै कारण मेरो प्यारो मित्र, श्रावण महिनामा गर्नै पर्ने यी 9 कार्य सोमबारको व्रत बस्न नबिर्सनुहोस्, मङ्गलबार जुन मङ्गला गौरीको व्रत बस्न नबिर्सनुहोस्, होइन, तपाईँले सक्नुहुन्छ भने पूर्ण निष्ठाका साथ गर्नुहोस्, सक्दै सक्नुहुन्न भने पनि यो दिनको महिमासँग जोडेर तपाईँले कुनै न कुनै सकारात्मक कदम गर्नुहोस्। त्यागको मामलामा के त्याग गर्ने भन्ने कुरा पनि मैले तपाईँलाई बताएँ, होइन, त्यसै गरी श्रवणको महिमा पनि बहुत ठुलो, श्रावणको श्रवण पनि ठुलो कुरा हुन्छ, कम बोल्ने धेरै सुन्ने, शिव पुराण शिव भक्तिमा अथवा शिव मन्त्रमा तपाईँ मन लगाउने, त्यसै गरी लिङ्ग पूजामा तपाईँले ध्यान दिने, होइन, शिवलिङ्ग पूजा पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्। त्यसै गरी यो शिव चतुर्दशीको दिन, यो मासिक शिवरात्रिको समयमा पनि तपाईँले यो व्रत पूजा गर्ने गर्नुहोस्, होइन, स्वामी बेल वृक्षको रोपण पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी शिवलिङ्ग स्थापना श्रावण महिनामा ईशान्य दिशामा पारद शिवलिङ्गको स्थापना गर्नुहोस्, सक्नुहुन्छ भने नाग पञ्चमीको पूजा गर्नुहोस्। अति नै महत्त्वपूर्ण कार्यहरू, यी कार्यहरू गर्ने व्यक्तिलाई जीवनमा कहिले पनि दुःख अभाव सङ्कट आइपर्दैन भनेर शास्त्रमा वर्णन गरेको छ। ल त यो जानकारी यहीँ खत्तम हुन्छ। तपाईँलाई कुनै कुराहरू जिज्ञासा भए, कुनै कुराहरू चित्त नबुझेका कुराहरू भए कमेन्टमा लेख्नुहोला, म पर्खेर बस्नेछु। ओम नमः शिवाय।